साथीहरु सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानल आजको भिडियोमा पछि भिडियो गर्नुहुन्छ नि लाइक सब्स्क्राइब गर्नु होला। आजको भिडियोमा तपाईलाई चाहिँ म कसरी तपाईले क्यापकट चाहिँ युज गर्न सक्नुहुन्छ यसको बारेमा साथै तपाईलाई सम्पूर्ण नलेज दिनेछु। यसको लागि साथीहरुले पहिलो सुरुमा चाहिँ म तपाईलाई सम्पूर्ण कुराहरु तपाईलाई बताउने छु। साथीहरु सर्वप्रथम आफ्नो मोबाइलमा रहेको चाहिँ प्ले स्टोर साथीहरु तपाईले गएर ओपन गर्नु होला। जस्तै गरी साथीहरु मैले यहाँ प्ले स्टोर ओपन गरिसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ साथीहरु तपाईले यहाँ सर्च बारमा गएर क्यापकट सर्च गर्नु होला। जस्तै गरी म तपाईलाई प्र्याक्टिकली गरेर देखाउँछु। सर्च बारमा जानु होला। सर्च बारमा गएर साथीहरुले CAP क्याप CUT कट भनेर साथीहरुले सर्च गर्नु होला। साथीहरुले यहाँ हेर्न सक्नुहुन्छ। अनि साथीहरुले इन्स्टल गर्नु होला। जस्तै गरी म यसलाई इन्स्टल गर्दैछु। साथीहरु इन्स्टल हुँदैछ नि मैले एकछिनलाई पज गरिदिन्छु है भिडियोलाई। साथीहरुले यहाँ हेर्न सक्नुहुन्छ। साथीहरु हामीहरुको यो के भइरहेको छ डाउनलोड भइरहेको छ। तपाईले यहाँ सजिलैसँग हेर्न सक्नुहुन्छ है। डाउनलोड भइरहेको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। साथीहरु यो डाउनलोड भइरहेको छ। 66% भएको छ। 71% भयो। 76% भयो। साथीहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। साथीहरु हामीहरुको 96% भइसकेको छ। अब साथीहरु हाम्रो डाउनलोड हुन अलिकति मात्र बाँकी रहेको छ। साथीहरु अब हाम्रो इन्स्टल भइरहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ इजिली। साथीहरुले पनि इन्स्टल गर्नु। फाइनली साथीहरु हामीहरुको हेर्न सक्नुहुन्छ। तपाईले यहाँ क्यापकट चाहिँ इन्स्टल भइसकेको छ। साथीहरु यहाँ क्यापकट चाहिँ भिडियो एडिट गर्नको लागि युज हुन्छ। साथीहरु अब मैले ओपन गर्दैछु। साथीहरुले यहाँ सजिलैसँग ओपन गर्न सक्नुहुन्छ। एकछिन साथीहरुले वेट गर्नु होला। यो ओपन हुँदैछसम्म। साथीहरु त्यसपछि तपाईले यहाँ एक्सेप्टमा साथीहरुले क्लिक गरिदिनु होला। एक्सेप्टमा क्लिक गरिदिनु होला। साथीहरु त्यसपछि न्यू प्रोजेक्टमा साथीहरुले क्लिक गर्नु होला। साथीहरुले यहाँ न्यू प्रोजेक्टमा क्लिक गरिसक्नु भएपछि यसरी साथीहरुले वेट गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा क्लिक गरेपछि साथीहरु अलाउ गरिदिनु होला। अनि साथीहरुले एकछिन वेट गर्नुपर्ने हुन्छ यसले। अब साथीहरुले यहाँनिर यहाँ भिडियोहरु देखाइरहेको हुन्छ। साथीहरुको यहाँनिर मोबाइलमा भिडियो छ भने साथीहरुले भिडियो राख्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुको फोटो छ भने साथीहरुले यहाँ फोटोहरु राख्न सक्नुहुन्छ। जस्तै गरी यहाँनिर मेरो फोटोहरु रहेको छ। यहाँनिर दुईटा। अनि साथीहरु यहाँ भिडियो सक्नुहुन्छ। मेरो भिडियो रहेको छ एउटा। यस्तै गरेर म साथीहरु यो एउटा भिडियोलाई म तपाईलाई एडिट गरिदिन्छु। साथीहरु यसलाई यसरी टच गर्नु होला। भिडियोलाई टच गरिसक्नुहुन्छ। साथीहरु यहाँ तल एउटा एड भन्ने अप्सनमा क्लिक गर्नु होला। एड भन्ने अप्सनमा क्लिक गरिसक्नुहुन्छ। साथीहरुले एकछिन वेट गर्नु होला। साथीहरुले हेर्न सक्नुहुन्छ यसको साथीहरु हाम्रो यो होम स्क्रिन रहेको छ। अब यसमा साथीहरु हामी तपाईलाई स्प्लिट गर्न सक्नुहुन्छ। अहिले त्यसको साथीहरु म सम्पूर्ण कुराहरु तपाईलाई अहिले बुझाउँदै छु। साथीहरुले यहाँ हेर्न सक्नुहुन्छ तल हाम्रो यहाँ एडिटिङ रहेको छ। यहाँ रहेको छ अडियो, टेक्स्ट, स्टिकर्स, ओभरभ्यू, इफेक्ट्स अनि फिल्टर, फर्मेट अनि लगायत अन्य एडजस्ट लगायत धेरै कुराहरु रहेको छ साथीहरु। अब यसको बारेमा तपाईलाई म सम्पूर्ण कुरा भन्छु। साथीहरुले यहाँ म्युट भन्ने अडियो भन्ने अप्सनमा साथीहरुले क्लिक गर्नु भने यो भिडियोको सम्पूर्ण कुराहरु साथीहरु तपाईको यो आवाजहरु म्युट हुन्छ। साथीहरुले यहाँ यसलाई चलाउन पनि सक्नुहुन्छ। यसै शैलीसँग। अनि साथीहरुले यसको यहाँ कभर फोटो रहेको साथीहरु तपाईले कभर फोटोलाई पनि एडिट गर्न सक्नुहुन्छ। साथीहरुले एड टेक्स्टमा गएर एड टेक्स्टहरु पनि राख्न सक्नुहुन्छ। जस्तै गरी म एड टेक्स्टमा गएर एउटा एड टेक्स्टमा गएर केही कुराहरु लेख्छु है त। जस्तै गरी साथीहरुले यसमा गएर एउटा केही कुरा लेख्छु। जस्तै एजुकेसन टिभी लेख्छु है त। एजुकेसन टिभी भनेर लेखिसकेपछि यहाँ साथीहरुले हेर्न सक्नुहुन्छ माथि आउने गर्छ। अनि मैले यहाँ इफेक्टमा गएँ। इफेक्टमा गएर केही अप्सन साथीहरु म यसमा इफेक्टमा चुज गर्छु। जस्तै गरी साथीहरु म इफेक्टमा यो अप्सन मलाई राम्रो लागेको छ। मैले यो अप्सनलाई के गर्ने चुज गरेँ। यो अप्सन चुज गरी साथीहरुले हेर्न सक्नुहुन्छ तपाईले यस्तो खालको अप्सन देखाउँछ। साथीहरुले यहाँ माथि गएर सेभ गरिदिनु होला। सेभ गरिसक्नु साथीहरुले एकछिन वेट लिनुहुन्छ। अनि साथीहरु यसको हाम्रो सेभ हुने गर्दछ। अब यसपछि साथीहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा चाहिँ अब यसपछि साथीहरुले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले टेक्स्ट मैले एड गरिसकेको छु। जस्तै गरी म यसमा अडियो पनि एड गर्न सक्छु। अडियोमा क्लिक गरे भने मैले यहाँ अडियोहरु साउन्डमा क्लिक गरेर साथीहरु हेर्न सक्नुहुन्छ। मैले यसमा अडियोहरु यसले दिएको हुन्छ साथीहरु अडियोहरु। त्यसलाई म यसरी हेर्न सक्नुहुन्छ। जस्तै गरी मैले मेरो फाइल्समा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै गरी मैले हेर्न चाहे है त। राम्रो लागेको छैन मैले हाल्दिनँ हैन। अरु पनि साथीहरु त्यसमा एड गर्न सक्नुहुन्छ। साथीहरु अब जस्तै गरी तपाईले अब यसबाट ब्याक आउनु भयो भने साथीहरुले यहाँ एडिट गर्न सक्नुहुन्छ यसको बारेमा। साथीहरुले क्लिक गर्नुभयो भने साथीहरुले जुम गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ भनेको छ यसले साथीहरु। साथीहरुले यो स्प्लिट भनेको साथीहरु तपाईलाई कुन भिडियो चाहिँ अलिकति यहाँ राम्रो लागेको छैन त्यसलाई साथीहरुलाई कट गर्न सक्नुहुन्छ। जस्तै गरी दुईटा भिडियो मैले यसमा बनाइसकेँ। अब यसलाई चाहिँ तपाईले के गर्नु सानो बनाउन पनि सक्नुहुन्छ यसरी। अनि ठुलो बनाउन पनि सक्नुहुन्छ। तपाईले आवश्यकता अनुसार तपाईले गर्न सक्नुहुन्छ। अनि अब यसमा साथीहरु स्पिडबाट अब हटौँ। अनि त्यसपछि तपाईले यहाँ स्पिडमा जानु भने साथीहरुले यसको स्पिड साथीहरु तपाईले नर्मल गर्न सक्नुहुन्छ। नर्मल भनेको ठिकै खालको अनि अलिकति फास्ट गर्नु भने साथीहरु छिटो बढ्ने गर्दछ है त। यति कुरा तपाईले बुझ्नु होला। अनि त्यसपछि साथीहरु यहाँहरुको अडियोको म्युटको यस्तो यस्तो अप्सनहरु छ। साथीहरुले यसलाई हेर्न सक्नुहुन्छ। यहाँ क्रपको अप्सनहरु छ तपाईले क्रप गर्न सक्नुहुन्छ। अनि साथै साथीहरु यहाँनिर हाम्रो एनिमेसन रहेको छ। तपाईले एनिमेसन देख्न सक्नुहुन्छ। एनिमेसन पनि साथीहरु दुई प्रकारको हुन्छ। एउटा आउट भनेको साथीहरु हाम्रो पछाडी आउने एनिमेसन भयो यो। पछाडी आउँछ साथीहरु। जस्तै गरी हेर्न सक्नुहुन्छ तपाईले यो चाहिँ इन भनेको साथीहरु अगाडि आउने एनिमेसन। जस्तै गरी मैले यो एउटा एनिमेसन राख्दिए। हेर्न सक्नुहुन्छ तपाईले। जस्तै गरी मैले अगाडिपटि यो आएको छ। मैले तपाईलाई क्लियरली बुझाउँछु।
यस्तो गरेर यो अलिकति अगाडिपट्टि हेर्न सक्नुहुन्छ यसरी यो अलिकति बाङ्गिएर राख्नु साथीहरू एनिमेसन हो। अब तपाईँलाई अर्को अप्सन देखाउँछु म तपाईँलाई होइन। यिनीहरू अप्सन भइगयो होइन, यति तपाईँले बुझिहाल्नु भयो। अझै तपाईँले अब यहाँ अझै अरू केही पनि कुरा एड गर्न सक्छ साथीहरूले। यहाँ प्लसमा क्लिक गरेर अझै केही कुरा एड गर्न सक्नुहुन्छ। जस्तै म यहाँ एउटा फोटोमा गएर एउटा फोटो एड गर्छु, एउटा फोटो एड गरेँ। त्यस्तै गरेर साथीहरूले हेर्न सक्नुहुन्छ मेरो यहाँ फोटो एड भइसकेको छ। अब साथीहरूले जस्तै यहाँ टेक्स्ट मैले केही कुरा एड गर्न चाह्यो भने टेक्स्टमा क्लिक गर्छु अनि एड टेक्स्टमा क्लिक गर्छु। एड टेक्स्टमा क्लिक गरेर साथीहरूले केही कुरा लेख्न चाहनुहुन्छ लेख्नु होला, EDU एजुकेसन टिभी भनेर सर्च गरेँ। अनि साथीहरूले यसमा केही कुरा चेन्ज गर्न सक्नुहुन्छ, इफेक्ट राख्न सक्नुहुन्छ। त्यस्तै गरेर म यहाँ इफेक्ट राख्दैछु। इफेक्टमा साथीहरू जस्तै गरेर मलाई यो राम्रो लाग्यो मैले यो राखेँ होइन, यो राम्रो लाग्यो साथीहरू मैले यो राखेको छु। अनि साथीहरूले यहाँ बडीमा गएर साथीहरूले यो अप्सनमा गएर साथीहरूले यहाँनिर कस्तो खालको चाहियो साथीहरूले यसरी राख्न सक्नुहुन्छ। यसरी एनिमेसनमा गएर साथीहरूले एनिमेसन पनि राख्न सक्नुहुन्छ। आउट लुप भन्ने साथीहरूले यो एनिमेसन साथीहरूले हेर्नु होला। त्यो मैले इनमा राखेको छु। त्यस्तै गरेर यो एउटा एनिमेसनलाई मैले राखेँ साथीहरूले अब यहाँ हेर्न सक्नुहुन्छ। म यसलाई अनि तपाईँले यसलाई साथीहरू अब एडजस्ट पनि गर्न सक्नुहुन्छ। जस्तै गरेर म यसलाई लामो बनाउन चाहन्छु भने तपाईँले लामो पनि बनाएर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर म तपाईँलाई देखाउन चाहन्छु अगाडिबाट। यस्तै गरेर हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो यहाँ यो रहेको छ होइन, यसले साथीहरूले यति कुरा बुझिहाल्नु। साथीहरूले सानो बनाउन यस्तो गर्नु होला यो अप्सनबाट। अनि साथीहरूले यसलाई डिड गर्न चाहनुहुन्छ भने साथीहरूले यसरी यहाँ कट गर्न सक्नुहुन्छ। साथीहरूले यो डिड हुन्छ। अनि साथीहरूले फेरि त्यसलाई ल्याउनु छ भने यो अप्सन साथीहरूले टच गर्नु होला साथीहरू त्यो फेरि आउने गर्दछ। तपाईँले हेर्न सक्नुहुन्छ डिड गर्नलाई फेरि यतापट्टिको अप्सनमा क्लिक गर्नु यो डिड हुन्छ। र साथीहरू तपाईँलाई आजको लागि यति भिडियोमा चाहिँ साथीहरू मैले अब यो क्यापकटको सम्पूर्ण कुरा तपाईँलाई बताइसकेको छु। साथीहरू एउटा अझै मैले तपाईँलाई भनिदिन्छु साथीहरू यो स्टिकरमा चाहिँ गएर साथीहरूले तपाईँले कुनै पनि स्टिकरहरूलाई साथीहरूले राख्न सक्नुहुन्छ। जस्तै गरेर मैले यहाँनिर गएर एउटा स्टिकर राखेँ। मानव मैले साथीहरू अब यहाँ हेर्नुहुन्छ तपाईँले मैले यो एउटा स्टिकर रहेको छ हामीसँग। जस्तै गरेर यो एउटा स्टिकरलाई मैले तपाईँलाई राखेर देखाउँछु। यो स्टिकरलाई क्लिक गरेर साथीहरू मैले टिकमा क्लिक गर्छु। टिकमा क्लिक गरिसक्नुभएपछि तपाईँले यहाँ एउटा स्टिकर भेट्नुहुन्छ साथीहरू, यसलाई पनि यसरी राख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब चलाउँछु म यसलाई गर्दछ तपाईँले हेर्न सक्नुहुन्छ। र साथीहरू तपाईँलाई आजलाई यति नै रहेको छ। अनि साथीहरूले यसमा एनिमेसन पनि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै एनिमेसनमा पनि मैले केही कुरा राखिदिन चाहेँ। त्यही अस्तिको जस्तो साथीहरू यो पनि अलिकति यसमा नि एनिमेसन अलिकति राम्रो तपाईँले गर्न सक्नुहुन्छ होइन। अनि यति कुरा रहेको छ साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। मैले यसलाई टिकमा क्लिक गरिदिएपछि साथीहरूले यसो तपाईँले यस्तो देखाउन चाहेँ मैले यसै साथीहरूले काम गर्दछ। साथीहरूले यसलाई डिलिट गर्न मलाई साथीहरूले यहाँ डिलिटमा क्लिक गरेर साथीहरूलाई डिलिट पनि गर्न सक्नुहुन्छ। म डिलिट गरिदिएँ। साथै यति नै रहेको छ आजको यसको लागि भिडियोहरू होइन। तपाईँलाई गाइजहरूलाई यो भिडियो राम्रो लागेको छ भने तपाईँ लाइक गर्नु होला। त्यसपछि साथीहरूले यहाँ यो डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर साथीहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। कतिको रेन्जमा चाहियो साथीहरूले त्यो पनि तपाईँले यहाँ म्यानेज गर्न सक्नुहुन्छ। अन्त साथीहरूले यो डाउनलोडमा क्लिक गर्नु भने साथीहरू एकैछिन टाइम लाग्छ साथीहरू डाउनलोड हुन्छ। र साथै तपाईँलाई भिडियो राम्रो लाग्छ भने लाइक गर्नु होला। थ्याङ्क यू फर वाचिङ भिडियो। सी यू अगेन, बाइ बाइ, सी यू अगेन।